सम्मान्य अध्यक्ष महोदय, आज हामी बजेटमाथि छलफल गर्दै छौ। हामीले सरकारको नीति तथा कार्यक्रममा पनि छलफल गर्न चाहन्थ्यौ तर गर्न पाएनौ। आज खुशी नै मान्नु पर्छ कि कम्तीमा बजेटमाथि छलफल गर्न पायौ। यसका निम्ति वातावरण बनाउनु हुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते संघीय संसदको दुवै संसदलाई संयुक्त दुवै संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 को बजेट जो पाँचवटा उद्देश्य र पाँचवटा प्राथमिकता उत्पादन उत्पादकत्व र रोजगारी वृद्धि गर्ने, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्ने र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने, मानव संसाधन विकास गर्ने, स्रोत र साधनलाई सन्तुलित र समन्वयित ढङ्गले परिचालन गरी आर्थिक समानता र गरिबी न्यूनीकरण गर्ने र सामाजिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, यी पाँचवटा उद्देश्यहरू र ती उद्देश्य प्राप्ति गर्नका निम्ति आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन, कृषि ऊर्जा सूचना प्रविधि पर्यटन औद्योगिक विकास र पूर्वाधार निर्माण, शिक्षा स्वास्थ्य लगायत सामाजिक सेवाको क्षेत्र को विकास, समावेशिता र सामाजिक सुधार, सुशासन प्रवर्धन र सामाजिक सेवा प्रभावमा सुधार, यी पाँचवटा प्राथमिकता राखेर जुन बजेट अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको छ यो मूलत सही दिशामा छ, आधारभूत रूपमा ठिक छ भन्ने मलाई लाग्दछ र म यो बजेटलाई स्वागत गर्दछु र समर्थन पनि गर्दछु। तर सँगसँगै मैले केही टिप्पणी गर्नुपर्ने, केही सुझावहरू गर्नुपर्ने राख्नुपर्ने, केही आलोचना गर्नुपर्ने विषयहरू पनि धेरै नै छन्। मूलत यो सकारात्मक छ, म समर्थन गर्छु, स्वागत गर्छु, तर जुन उद्देश्य राखेर रा, जुन प्राथमिकताहरू राखेर रा ल्याइएको छ त्यस अनुसार कार्यक्रमहरू आए कि आएनन्, त्यसअनुसार बजेटको विनियोजन भयो कि भएन भनेर हेर्दाखेरि चाहिँ थुप्रै ठाउँमा टिप्पणी गर्नुपर्ने अवस्था चाहिँ रहेको मैले पाएको छु। तर पनि म के ठान्छु भने हरेक वस्तुमा राम्रा र नराम्रा पक्ष हुन्छन्, सकारात्मक र नकारात्मक पक्ष हुन्छन्, सबल र दुर्बल पक्ष हुन्छन् भने जस्तै यस बजेटका पनि सकारात्मक र दुर्बल पक्षहरू, सकारात्मक र नकारात्मक पक्षहरू, सबल र दुर्बल पक्षहरू दुवै छन्। यसका सकारात्मक पक्षहरूलाई, यसका सबल पक्षहरूलाई समर्थन गर्दै यसका दुर्बल पक्षहरूको बारेमा केही चर्चा गर्ने जमर्को गर्दैछु। अहिले हामीले चाहिँ जुन अनुदान र ऋण, वैदेशिक अनुदान र ऋण प्राप्त हुने अनुमान गरेर बजेट बनाउँछौँ, त्यो अनुमान अनुसारको वैदेशिक अनुदान पनि हामीले प्राप्त गर्न सकेका छैनौँ, ऋण पनि प्राप्त गर्न सकेका छैनौँ, धेरै कम मलाई लाग्छ 5-6% मात्रै हामीले प्राप्त गरिरहेका छौँ। यस्तो अवस्थामा फेरि पनि हामीले वैदेशिक अनुदान र वैदेशिक ऋण सहयोगको आधारमा यो बजेट बनाइरहेका छौँ, त्यो आशा गरेर, त्यो अपेक्षा गरेर हामीले यो बजेट बनाइरहेका छौँ। त्यसले गर्दाखेरि यो बजेटको कार्यान्वयनको सबभन्दा ठुलो समस्या यहीँनिर छ भन्ने मलाई लाग्छ। यो बजेट फेरि पनि अपुग हुनेछ, फेरि संशोधित अनुमान हामीले प्रस्तुत गर्नुपर्नेछ र त्यति बेला यो बजेटमा जुन घाटा हुन्छ, जुन घाटा बजेट हामीले बनाइरहेका छौँ, यसमा जुन घाटा हुन्छ त्यो घाटा पुँजीगत क्षेत्रले बेहोर्नुपर्नेछ। चालु क्षेत्र त स्वाभाविक रूपमा त्यसले क्षति बेहोर्दैन, त्यहाँ त चाहिन्छ नि पैसा, तर पुँजीगत क्षेत्रमा त्यसको घाटा हुनेछ, त्यसको क्षति पुग्नेछ, त्यसले गर्दाखेरि फेरि पनि हामीले चाहिँ विकासका कामहरू गर्न सक्ने छैनौँ। यस हिसाबले यो बजेटलाई हेर्दाखेरि चाहिँ हामी फेरि पनि अब सुखी नेपाली समृद्ध नेपाल हामी भन्दैछौँ, तर त्यो निर्माण गर्नका निम्ति गर्नुपर्ने विकासका कामहरू, रूपान्तरणकारी कामहरू, जस्तो रूपान्तरणका पाँचवटा क्षेत्र पनि भनिरहेका छौँ, भनिरहेको छ बजेटले, कृषि क्षेत्रमा रूपान्तरण गर्ने, ऊर्जा क्षेत्रमा रूपान्तरण गर्ने, सूचना प्रविधिको विकास गर्ने, पर्यटन प्रवर्धन गर्ने र उद्यमशीलता र औद्योगिक विकास गर्ने भनेर यी पाँचवटा रूपान्तरणका क्षेत्र भनेर जुन ल्याएको छ, यो पाँचवटा रूपान्तरणको क्षेत्रका निम्ति छुट्याइएको बजेटलाई हेर्दाखेरि र यसमा अगाडि सारिएका कार्यक्रमहरूलाई हेर्दाखेरि रूपान्तरणकारी काम हुन्छ भनेर विश्वास गर्न धेरै गाह्रो देखिने मैले चाहिँ पाएको छु। अब यो बजेटले चाहिँ जुन आर्थिक सुधारको कुरा गरेको छ, कुरा राम्रो हो,
हाम्रो आर्थिक क्षेत्रमा जुन खालका समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नको निम्ति आर्थिक सुधारको जुन घोषणा गर्ने कुरा गरेको छ त्यो राम्रो कुरा हो। तर आर्थिक सुधारका कार्यक्रमहरू के आए भनेर हेर्दाखेरि चाहिँ फेरि देखिँदैन, खालि आयोग बनाउने र त्यसले सुझाव दिने कुरा आएको छ। त्यसो भए यो वर्ष हामी त्यसैमै बिताउँछौँ, यो वर्ष हामीले आर्थिक सुधारका काम गर्न सक्दैनौँ भन्ने देखिन्छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ यी भनिएका कुराहरू जति सकारात्मक छन् त्यति व्यवहारमा चाहिँ उतार्न गाह्रो छ भन्ने देखिन्छ, त्यो लाग्छ। अब बजेटले कृषि क्षेत्रलाई प्राथमिकता तोकेको छ, कृषि क्षेत्रमा रूपान्तरणको पहिलो बुँदामै राखेको छ, तर कृषिलाई छुट्याइएको बजेटको हिसाबले हेर्दाखेरि निराशाजनक छ। जस्तो बिमाका निम्ति छुट्याइएको, अहिले कृषिका जुन समस्याहरू छन् ती समस्याहरूमध्ये जहाँ सरकारले लगानी गरिरहेको छ त्यो बिमाको क्षेत्रमा, मलको क्षेत्रमा, उखु उत्पादनलाई प्रवर्धन गर्नका निम्ति यी विभिन्न क्षेत्रहरूमा र अध्ययन अनुसन्धानमा र प्राविधिकहरूको विकासका निम्ति जुन खर्च गर्नुपर्ने हो त्यस हिसाबले बजेट विनियोजन भयो कि भएन भनेर हेर्दाखेरि त्यहाँ चाहिँ मैले धेरै सकारात्मक पक्ष देख्न सकेको छैन। अब मैले चाहिँ अलिकति कृषि क्षेत्रकै कुरा गर्न चाहन्छु। हामी किनभने हामी सबैले भनिरहेका छौँ कि कृषि हाम्रो मेरुदण्ड हो, कृषि हाम्रो मेरुदण्ड हो, तर कृषिका निम्ति हामीले कति पैसा छुट्याउँछौँ भन्दाखेरि प्रतिशतमा लान थाल्यो भने धेरै तल झर्छ। यस पटक पनि गत वर्षको भन्दा घटाएर बजेट हालिएको छ भन्दाखेरि कृषिलाई रूपान्तरण गर्ने, कृषि क्षेत्रलाई रूपान्तरण गर्ने भनिएको छ, उत्पादन वृद्धि गर्ने कुरा गरिएको छ, उत्पादकत्व वृद्धि गर्ने कुरा गरिएको छ, तर बजेट कति हालिएको छ भनेर हेर्दाखेरि चाहिँ बजेट धेरै कम छ, गत सालको भन्दा पनि घटाएर ल्याइएको छ। वास्तवमा हाम्रो कृषि क्षेत्र नै मेरुदण्ड हो, मैले पहिले नै पनि भनिरहेको छु कि हामीले यदि आर्थिक उत्पादन वृद्धि गर्ने हो, हाम्रो आयातलाई प्रतिस्थापन गर्ने हो, निर्यात चाहिँ वृद्धि गर्ने हो भने त्यसको आधार भनेको कृषि नै हो। किनभने कृषिमा एकै वर्ष हामीले साँच्चै योजनाका साथ जाने हो भने अहिले हामीलाई जुन खाद्यान्नको अपुग छ त्यो एकै वर्षमा उत्पादन गर्न सक्छौँ, त्यसको आधार हामीसँग छ, तर त्यस खालको योजना आएको देखिँदैन। अब हाम्रो कृषि क्षेत्र सबैभन्दा कृषि क्षेत्रको सबैभन्दा ठुलो समस्या, कृषिका थुप्रै यो कार्यक्रमहरू आएका छन् यहाँ कृषि कृषि भयो जस्तो देखिन्छ बजेट पढ्दाखेरि, तर यसले कृषिको मूल समस्यालाई चाहिँ समाधान गर्न सम्बोधन गर्न सकेको छैन। किनभने हाम्रो कृषिको मूल समस्या भनेको हाम्रा कृषिका पूर्वाधारहरू छैनन्, त्यो नै हो। पहिलो पूर्वाधार भनेको सिँचाइ हो, कृषिका निम्ति सिँचाइ अनिवार्य हुन्छ, सिँचाइको पूर्वाधार हामीसँग छैन। दोस्रो भनेको चाहिँ बजार हो, बजारको पूर्वाधार हामीसँग छैन। तेस्रो भनेको कृषिसँग जोडिएको उद्योग हो, उद्योगको पूर्वाधार हामीसँग छैन। कृषि सडकहरू हामीसँग पर्याप्त मात्रामा छैनन्, त्यसका निम्ति बजेट कति हालियो भनेर हेर्दाखेरि छैन। यो समस्यालाई, कृषिको समस्यालाई समाधान गर्नका निम्ति हामीसँग आधार नभएको पनि आधार छ। म सिँचाइबाट नै सुरु गर्न चाहन्छु। अहिले पनि हामीले अहिले खेती गरिरहेको 30,91,000 हेक्टर जमिनमध्ये त्यसको चाहिँ 14,77,378 हेक्टर जमिनमा हामीले चाहिँ धान खेती गरिरहेका छौँ। यो धान खेती किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि हाम्रो खानाको 67% हिस्सा धानबाट अथवा धानबाट बनेका चामलबाट बन्दो रहेछ। त्यस हिसाबले पनि धान खेतीको महत्त्व छ भने अर्कोतर्फ हामीले चाहिँ हाम्रो देशमा गरेको खेतीको सबभन्दा ठुलो हिस्सा, आधाभन्दा धेरै हिस्सा चाहिँ अब 30,00,000 14,00,000 भनेपछि आधा करिब भयो, त्यो चाहिँ हामीले धान खेती गर्छौँ। त धान खेती गरिरहेको सबभन्दा मुख्य क्षेत्र भनेको चाहिँ तराई क्षेत्र हो। तराई क्षेत्रको 50% पनि सिँचाइ सुविधा पुगेको छैन। सम्पूर्णमा भन्यो भने अहिले हाम्रो जम्मी 17-18% हामीले खेती गरिरहेको जमिनको जम्मी 17-18% भूमिमा बाह्रैमासी सिँचाइ हुन्छ। 48% करिब 48-49% बर्खामा सिँचाइ हुन्छ भने अरू क्षेत्र चाहिँ सिँचाइ दिइन्छ। तर यो सिँचाइको समस्या समाधान गर्नका निम्ति यहाँ ल्याइएको छ, तराई क्षेत्रमा चाहिँ डिप ट्युबवेल र सेल्फ ट्युबवेल गाडेर चाहिँ गर्ने, सेक्टरल हिसाबले गर्ने भनेर चाहिँ त्यो असफल परियोजना। यहाँ तराईका साथीहरू हुनुहुन्छ,
तराई में अहिले पानी को तल हाम्रो जमीन मुनि को पानी को सतह घटेर धेरै तल गएको छ र पहिले गाडिएका ट्युबवेलहरु पहिले गाडिएका डिप ट्युबवेलहरु समेत पानी आउन बन्द भइरहेको अवस्था छ। यस्तो अवस्थामा हामी फेरि पनि त्यही बाटो हिँड्दैछौँ जुन बाटोबाट हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। जबकि हामीसँग नदीबाट पानी बगेर गएको गइछ, कोसीबाट त्यत्रो पानी बगेर गएको गइछ, कोसीबाट बाँध बाँधेर चुरेको फेदीमा कोसीमा बाँध बाँधेर हामीले पूर्व र पश्चिम लान सक्ने हो भने त्यहाँ सिँचाइ पनि हुन सक्छ, त्यहाँ माछा पालनका विभिन्न खालका तलाउहरू बनाउन सकिन्छ, नौका विहार गर्न सकिन्छ, बहुउद्देश्यीय खालको योजना बनाउन सकिन्छ। यसका निम्ति मैले पटक पटक सुझाव पनि गरेको हुँ। बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दाखेरि सुझावको रूपमा राखिएको थियो, तर त्यस हिसाबले जाने कुरा फेरि पनि भएन। जबसम्म यो काम गर्न सकिने छैन, जबसम्म हामीले हाम्रा नदीबाट बगेर गएको पानीलाई उपयोग गर्ने गरी जान सक्ने छैनौँ, तबसम्म जतिसुकै भने पनि कृषिमा गुणात्मक फड्को मार्न सकिने छैन। त्यसले गर्दाखेरि म चाहिँ फेरि पनि के जोड गर्न चाहन्छु भने यतातर्फ हामीले सोच्न जरुरी छ। यदि साँच्चै आर्थिक उत्पादन वृद्धि गर्ने हो, रोजगारी सिर्जना गर्ने हो र हाम्रो अर्थतन्त्रलाई सबल बनाउने हो भने त्यो दिशामा हामी जान जरुरी छ। त्यतातर्फ जाने कुरा चाहिँ अलि पर्याप्त मात्रामा यो बजेटले पनि गर्न सकेको छैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। अब त्यसै गरिकन यो चाहिँ यसमा ध्यान पुर्याउन सकेको छैन मैले भनिहालेँ। कृषिको अर्को समस्या भनेको चाहिँ हाम्रो ठुलो कृषियोग्य भूमि 10,30,000 हेक्टर कृषियोग्य भूमि बाँझो भएको छ। त्यो बाँझो जमिनलाई खेतीमा फेरि फर्काउने र त्यो जमिनमा फेरि खेती गर्ने योजना यो बजेटले ल्याउला भन्ने अपेक्षा गरिएको थियो, त्यस हिसाबले चाहिँ आउन सकेन। पोहोर साल अलिकति हामीले चाहिँ त्यतातर्फ लान खोजेका थियौँ, पछि वास्तवमा तत्कालीन अर्थमन्त्रीले त्यो त्यसको कार्यान्वयन गर्ने कुरामा चाहिँ नि सहजता निर्माण गर्नु भएन, त्यसलाई रोक्नु नै भएको हो उहाँले, त्यस कारणले त्यो चाहिँ अगाडि बढाउन सकिएन। यो चाहिँ बाँझो जमिनलाई जबसम्म हामीले फेरि कृषिमा चाहिँ लगाउन सक्दैनौँ तबसम्म हाम्रो चाहिँ कृषि अर्थतन्त्र बलियो हुन सक्दैन। त्यो जबसम्म कृषि अर्थतन्त्र बलियो हुँदैन तबसम्म हाम्रो चाहिँ सिङ्गो अर्थतन्त्र बलियो हुँदैन। त्यसले बाँझो जमिन उपयोग गर्ने जुन खालको स्थानीय तहसँग सहकार्य गरेर केही चाहिँ लिजमा दिने खालका कुराहरू आएका छन् त्यसले हुँदैन। राज्यले हस्तक्षेप गरेर जमिन बाँझो राख्न नदिने नीति बनाएर त्यो जमिन जसले बाँझो राख्छ त्यो जमिन चाहिँ राज्यको हातमा लिने र राज्यले त्यसलाई चाहिँ उपयोग गर्ने गरी जान जरुरी छ। यदि हामीले चाहिँ त्यो बाँझो जमिनमा उत्पादन गर्न थाल्ने हो भने त्यसमा कृषिको काम पनि गर्न सकिन्छ, त्यसमा पशुपालनको काम पनि गर्न सकिन्छ। त्यो सबै काम गर्नका निम्ति त्यो दिशामा जानुपर्ने हो, त्यो दिशामा बजेट गएको चाहिँ देखिँदैन। त्यसै गरिकन कृषिको अर्को समस्या भनेको चाहिँ यो कृषि क्षेत्रको बजार व्यवस्थापनको कुरा हो। त्यो बजार व्यवस्थापनका गर्नका निम्ति जति कार्यक्रमहरू आउनु पर्थ्यो त्यस हिसाबले कार्यक्रमहरू आएको देखिँदैन। सँगसँगै यो हाम्रो कृषियोग्य जमिनको जुन खण्डीकरण भएको छ एकदम साना साना टुक्रामा विभाजन भएको छ, त्यो साना सानामा टुक्रामा विभाजन भएको कारणले यान्त्रिकरणमा जानका निम्ति बाधा परेको छ। त्यसलाई रोकेर चक्लाबन्दी खेतीमा जाने योजनाका साथ आउनु पर्थ्यो र कृषिमा रूपान्तरण हुन्थ्यो, त्यस हिसाबले चाहिँ जान सकिएन, आउन सकेन। यसलाई रोक्ने गरी अझै पनि नीति सरकारले अगाडि बढाएर जान जरुरी छ। सँगसँगै कृषिमा लगानी 10 घोषणा गर्ने जुन म आफै मन्त्री हुँदाखेरि प्रस्ताव गरेको हो तर यस हिसाबले गरिएको थिएन। कृषिमा लगानी 10 घोषणा गर्दाखेरि चाहिँ कृषि क्षेत्रका समस्याहरू समाधान गर्नका निम्ति खास गरिकन कृषिका पूर्वाधारहरू निर्माण गर्नका निम्ति जुन मैले चर्चा गरेँ ती पूर्वाधारहरू निर्माण गर्नका निम्ति लगानी आकर्षण गर्ने उद्देश्यका साथ जाउँ भन्ने कुरा थियो, त्यस हिसाबले आउन सकेन। खालि घोषणा गर्ने कुरा मात्रै आयो, यससँग जोडिएर कुनै पनि कार्यक्रमहरू नआएको हुनाले यो चाहिँ अपूर्व भयो भन्ने मलाई लाग्छ। चैत्य धान विस्तारको कार्यक्रम आउन सकेन, यो कमी भयो। ऊर्जा विस्तारको सन्दर्भमा जोड दिएको छ, ठिक छ, तर यो कार्यक्रम हामीले चाहिँ त्यो उद्देश्य पुरा गर्ने गरी गर्न सक्छौँ कि सक्दैनौँ। त्यस्तै गरी आर्थिक क्षेत्रमा चाहिँ धेरै कुराहरू गरिएको छ, ती सबै कुराहरू गर्न सक्ने कि नसक्ने समस्याहरू छन्। कार्यान्वयन कसरी हुन्छ यो बजेट, त्यसमा हामी चाहिँ केन्द्रित हुन जरुरी छ। मलाई के लाग्छ भने यो बजेट चाहिँ हामीले सम्पूर्ण रूपमा अथवा 100% कार्यान्वयन गर्न त सक्दैनौँ, तर यसले जुन खालको उद्देश्य राखेको छ कि प्रस्तुत बजेटको कार्यान्वयनबाट
नयाँ चरणको आर्थिक सुधार कार्यक्रम कार्यान्वयन हुनेछ भन्ने जुन आकांक्षा अर्थमन्त्रीजीले यो बजेट मार्फत प्रस्तुत गर्नुभएको छ अथवा यो बजेटले जुन आकांक्षा राखेको छ रूपान्तरणकारी कार्यक्रम गर्दै यो बजेटलाई कार्यान्वयन गरेर आर्थिक सुधारको चरण चाहिँ सुरु हुन्छ र यसलाई अगाडि बढाउँछौँ भनेर जे भन्नुभएको छ त्यो सफल होस्। साँच्चै यो बजेट त्यस हिसाबले कमसेकम यो बजेट कार्यान्वयन भएपछि यो वर्षदेखि आर्थिक सुधारको अभियान सुरु भयो भन्ने होस्, यही शुभकामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।